Alright guys, welcome to my new another video. आजको भिडियो चाहिँ हामी यहाँ गाउँमा सबै जना यो धान काट्नलाई आइरा छौं र म पनि आको छु अनि आजको ब्लग चाहिँ त्यस्तो विशेष ब्लग त छैन ए धान काट्ने देखिरहनु भएको धानहरू आज काट्ने अनि आजको काम हाम्रो यति नै हो र भिडियो कम्तीसम्म हेरिदिनु होला मलाई खासै राम्रोसँग इन्ट्रो त दिन आउँदैन तो आओ यार सुरु करते हैं बिना किसी बकचोदी के म चाहिँ अब मेरो घर देखि यो तलको त्यो धानबारीमा जानु पर्ने हुन्छ धान काट्न सघाउनलाई अघि मैले बनाएको भिडियो थियो यो माथि घरबाट हैन यो घरबाट हो अनि यहाँबाट चाहिँ हामी धान काट्नलाई यहाँ छु आधी ग्रुप त्यहाँ छ पनि आउँदैछ यहाँ पनि आउँदैछ तिन चार दुई छ एक सात भुगिन भाइसँग आठ आठ चार बाह्र तेह्र मसँग चौध म चाहिँ यहाँबाट मेरो चाहिँ गन्ती मात्रै हो नि फेरि खासै काम गर्न जोस पनि छैन अब स्क्रु ड्राइभर हल्लाएर खाने बानी भइसकेको कच्ची हल्लाएर खानु कच्ची र खुकुरी हल्लाएर खानु त गाह्रो हुने रहेछ त्यही भएर म चाहिँ यहाँ माथि बसेर भिडियो बनाइरहेको छु अरू चाहिँ तर काम गर्दैछ तिमीहरू बोल्न लागि काम गर्न आएको गाउँले अर्ग्यानिक खाना खाजा आइज भन्नु माने जाउँ अर्ग्यानिक खाजा खाजा खाना यी अर्ग्यानिक खाजा वा कला फेरि देखि बुबेको हिजोको बाद भुटेको म तलानी देखाउँछु ल तलानी देखाउँछु ल अम्बो काटेर खोइ सब यहाँ झारौँ न अनि देखाउनु के हाम्रो गाउँको खाजा है के छ इस्कुस अम्बक ओ मा गॉड टुरुल वाउ सुन्तला छ हामीसँग तिम्रो सुन्तला यहाँ पनि थियो इस्कुस खुस किन लाग्यो त आउनु नि बा ए देखाउनु ओके नि बा नि बा बुवा भन्ने बुवा घाम लगाए त क्याप्री पठाएर लाउँछ अगर लाउँछु त त्यो लगाएको हामीलाई जानकारी थिएन होइन भने ओइ गर्दो नि कस्तो ल्याएको अब अहिले होइन उसलाई जानकारी छैन अब अहिले यसको मुखमा टोक्दै निकाल्दै गर्छ हामीलाई हामीलाई जानकारी स्कुलको सबैभन्दा राम्रो पार्ट्स के छ भने नि ओके सर्ट यसो गर्ने यसो गर्ने अनि सर्लक्कसँगले भित्रको बच्चालाई ए निकाल्ने निकालेर
हाम्रो चाहिँ अब लगभग लगभग धान काट्न सकिने लागिसक्यो अब यति थोरै मात्र बाँकी छ है अनि त्यहाँदेखि चाहिँ म धेरै छिटो काम गर्ने भएको कारणले गर्दा बहिनीहरूले मलाई काम गर्न दिएन भाइहरूले काम गर्न दिएन खेतमा त म बस्ने छु फाइनल्ली कोडो कोडो काटिसक्यो धान चाहिँ होइन घर पुगिन्छ होला भनेर घरमा गएर यसो कामसाम गर्नु पऱ्यो होइन हिजो गर्ने भाइ यसो बसेर बसेर थपाएर गरौँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला लु सक्यो धान काट्न सक्यो सक्यो फाइनली काट्नु हाम्रो सक्यो होइन अब हामी ए हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद धेरै धन्यवाद भन् न भिडियोलाई लाइक कमेन्ट गरिदिनु RSS ब्लग लाई लाइक कमेन्ट सब्स्क्राइब शेयर गर्दिनु होला सबैजनाले धन्यवाद बाइ बाइ।